साथीहरू, साहित्यकार मित्रहरू, विभिन्न क्षेत्रका विज्ञ महानुभावहरू, सहभागी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र विश्वभरि बसोबास गरेर खास गरी चाहिँ भारतबाट पाल्नुभएका पाहुना मित्रज्यू, सुरक्षाकर्मी तथा स्वयंसेवक साथीहरू, आयोजक मित्रहरू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा विश्वभरि बसोबास गर्ने नेपाली मगरहरूको तर्फबाट झोर्ले जेदो सिमिपाउ सहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिको 28औं राष्ट्रिय सम्मेलनबाट गरेको निर्णय बमोजिम 2081 देखि 2090 सम्मको दशकलाई मगर दस्तावेजीकरणको दशक कार्यान्वयन गर्ने क्रममा नेपाल मगर महिला सङ्घ रूपन्देहीले मफसलमा क्रियाशील मगर तथा गैर मगर सङ्घ संस्थाहरूको सहकार्य र एकबद्धतामा गठित आयोजक समितिको दिन रातको मेहनत परिश्रमले महोत्सव भव्य रूपमा शुभारम्भ भएको छ। बाँकी सत्रहरू पनि उपलब्धिमूलक र परिणाममुखी बन्नेछ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। भोक तिर्खा र जीवनको अमूल्य र बहुमूल्य समय नभई अहोरात्र खट्नुहुने सम्पूर्ण अभियन्ता र सहयोगी महानुभावप्रति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। जाने राणा शासनको विरुद्धमा प्रजातन्त्र बहालीका लागि विद्रोह गर्ने क्रममा हत्या गरिएका नेपालका प्रथम शहीद लखन थापा मगर लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश नेपालको एक प्रमुख जाति भनेको मगर समुदाय हो। मगराट सभ्यताको जगमा विकसित आदिवासी मूलवासी मगर समुदायको आफ्नो मौलिक भाषा, संस्कार, संस्कृति, वेशभूषा र ऐतिहासिक मगराट भूगोल रहेको छ। मगराट भूगोलको सबैभन्दा पहिलो बासिन्दा जो ढुङ्गे, सिकारी र कन्दमूलको युगदेखि नै विकसित भएको आदिवासी मगरहरूले आफ्नो सभ्यताको विकास गर्दै आएका थिए। यस मगर समुदायको जीविकोपार्जनको लागि खेती, पशुपालन, भाषा, संस्कार, संस्कृतिको विकास हुँदै आए सँगसँगै आफ्नो राज्य संयन्त्रको विकास गर्दै आए। थुम विशेष, गढी विशेष, कोट विशेष, किल्ला विशेषको राजा भई विभिन्न राज्यहरू सञ्चालन गरे। हजारौं वर्षदेखि सञ्चालन गर्दै आइरहेको मगराट गणराज्यहरू चाहिँ विक्रम सम्वत 1616 सालसम्म गोर्खा राज्यको राजा मानसिंह खड्काको षड्यन्त्रमूलक हत्यासँगै सकिएको थियो। यसबाट के प्रश्न बुझ्न सकिन्छ भने आधुनिक नेपालको जग मगराट गणराज्य नै थियो। त्यही मगराट गणराज्यबाट विकसित भएको यो आधुनिक नेपाल आज हामी नेपाल भनेर चिन्ने गरेका छौँ। मगर समुदायले राज्य सत्ता गुमाएसँगै राज्य सत्ताले घोषित अघोषित रूपमा मगरहरूले बोल्दै आइरहेको भाषामाथि बन्देज लगाउँदै गइयो। यसरी मगरहरूले अवलम्बन गर्दै गएको संस्कार संस्कृतिमाथि बाधा अवरोध र हस्तक्षेप गर्दै गइयो। राज्य संयन्त्रको मूलधारबाट मगरहरूलाई विच्छेद गरियो। गोर्खा भर्ती केन्द्र मार्फत मगर युवाहरूलाई चाहिँ युद्ध लड्न पठाइयो। पहिलो विश्वयुद्धमा 86,000 र दोस्रो विश्वयुद्धमा 1,09,000 युवाहरूले ज्यान गुमाए। यसबाट 1,95,000 गोर्खाली युवाहरू मारिए। त्यसमध्ये सबभन्दा बढी मगर युवाहरू थिए। यसबाट मगरको समग्र वृद्धि विकासलाई ठुलो क्षति पुग्यो। रोजगारी, बसाइसराई र आधुनिकीकरणको प्रभावले मगर समुदायको गुम्दै गइरहेको भाषा, वेशभूषा, संस्कार संस्कृतिको संरक्षण प्रबन्धन गर्दै मानव कल्याणकारी काम गर्ने उद्देश्यले आजभन्दा 70 वर्ष अगाडि गुल्मीको भार्सेमा मगर समाज सुधार सङ्घको नामबाट गठित वर्तमान नेपाल मगर सङ्घ आज 350 भन्दा बढी पालिका समिति, 77 जिल्ला मध्ये 86 जिल्ला समिति, 8वटा भातृ संस्था, 25वटा देशमा मगर सङ्घहरू चाहिँ क्रियाशील भएको छ। नेपाल मगर सङ्घले 2079 सालसम्म मगराट सभ्यता सहितको समृद्ध मगर समाज बनाउने प्रस्त 20 वर्षे रणनीतिक योजना लिएको छ। यो रणनीतिलाई सफल पार्नलाई मगर समुदायलाई पहिलो रूपमा हामीले शैक्षिक सशक्तिकरण, दोस्रो आर्थिक समृद्धि, तेस्रो सामाजिक सांस्कृतिक सबलीकरण,
र चौथो राजनीतिक सशक्तिकरण गरेर 4 खम्बे नीति ल्याएका छौँ। राजनीतिक, धार्मिक, पेशागत रूपले विभाजित भएका मगरहरूलाई जोड्ने, भाषिक, सांस्कृतिक र थरगत विविधतालाई संरक्षण प्रबन्धन गर्ने मगरको प्राचीन मौलिकताहरूको दस्तावेजीकरण गर्दै सबै प्रकारका मगरहरूलाई एउटै मालामा जोड्नका लागि हामीले 2090 सालसम्म मगराज दर्शन निर्माण गर्ने सङ्कल्प लिएका छौँ। यस दर्शन मार्फत मगरले मगरलाई चिन्नेछ, आफूले आफूलाई चिन्नेछ र आफूले आफूलाई चिनिसकेपछि आफू जस्तै अरू मगरलाई चिन्नेछ। मगर एकता मजबुत हुनेछ र देश विकास र समृद्धिको अग्रपङ्क्तिमा मगर समाज लामबद्ध हुनेछ। देशको जनसङ्ख्याको तेस्रो सङ्ख्यामा रहेको करिब 6.9% अर्थात् 20,13,498 को सङ्ख्यामा रहेको मगर समुदाय 77वटै जिल्लामा बसोबास गरे तापनि लुम्बिनी प्रदेश अर्थात् मगराज थरुवाट प्रदेशमा 7,46,154 अथवा 14.56% यो प्रदेशमा मगरको सङ्ख्या रहेको छ, जुन यो प्रदेशको 120 जाति मध्ये पहिलो जाति हो, जसमध्ये 2,54,085 अथवा 34% मगरले आफ्नो भाषा बोल्ने गर्छन् अथवा 86% मगरले आफ्नो भाषा 66% मगरले आफ्नो भाषा बोल्ने गर्दैनन्। यस प्रदेशभित्रमा मगरहरूको दर्जनौं अथवा असङ्ख्य रूपमा चाहिँ मौलिक संस्कार र संस्कृतिहरू चाहिँ जीवन्त रहेका छन्। यसको संरक्षण, सम्वर्धन र समृद्धिका लागि राष्ट्रिय स्तरको लखन सङ्ग्रहालय निर्माण गर्नका लागि नेपाल मगर सङ्घले यो अभियान चालेको छ। यो अभियानको लागि साथ समर्थन सहयोगको लागि म यहाँ सबैलाई हार्दिक आह्वान र अनुरोध पनि गर्न चाहन्छु। हाम्रो एकता नै बल हो। मगरको एकता मार्फत नेपाल मगर सङ्घ अथवा मगर एकता मार्फत नेपाल मगर सङ्घ कुनै पार्टी, कुनै जाति, कुनै धर्म र पेसाको पक्षमा वा विपक्षमा नभई समग्र मगर समुदायको समृद्धि मार्फत देश निर्माणको पक्षमा लामबद्ध छ। यही सन्देश सबैले बुझ्न र बुझाउन जरुरी छ र आयोजक मित्रहरूलाई यहाँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तिममा यहाँहरूको बिचमा हाम्रो मेयर साहबले अघि पनि भन्नुभएको छ, हुजिर सिंह थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्नलाई हामीले नीतिगत रूपमा पहल कदमी गरिसकेका छौँ भनेर उहाँले भन्नुभएको छ। म यहाँहरूको बिचमा यो आग्रह र अनुरोध गर्न चाहन्छु। आज विभिन्न राष्ट्रिय विभूतिहरूको नाममा चाहे पासाङ लामु शेर्पाको कुरा गर्नुहोस्, चाहे शहीद लखन थापाको कुरा गर्नुहोस्, चाहे फाल्गु नन्दको कुरा गर्नुहोस्, थुप्रै शहीदहरूको नामबाट विभिन्न स्थानीय तहको नामकरण हुन्छ भने यो बुटोल उपमहानगरपालिकाको नामलाई उजिर सिंह महानगरको नाम गरियोस्, यो म हार्दिक आह्वान गर्न चाहन्छु। र मेयर साहब मार्फत सम्पूर्ण नेपाल सरकार र संयन्त्रलाई पनि म यो हार्दिक आग्रह गर्न चाहन्छु। र यो कार्यक्रममा नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई निमन्त्रणा गरेर यो केही शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। र पक्कै पनि हामी अहिले यो दशक 2081 देखि 2090 सम्मको दशकलाई हामीले दस्तावेजीकरणको दशकको रूपमा हामीले गत सालदेखि नै एउटा सङ्कल्प र एउटा योजना बनाएका छौँ। यही योजना अनुसार हामीले आफ्नो कथा आफै लेखौँ भन्ने एउटा मुख्य थिम अथवा नारा बनाएर यो कार्यक्रम आयोजना गरिएको छ। मलाई लाग्छ आजबाट हामी घर फर्किँदै गर्दाखेरि, आज र भोलि यो कार्यक्रम घर फर्किँदै गर्दाखेरि चाहिँ मैले मेरो बाजेसँग, मेरो बजैसँग, मेरो जिजु चेप्जुहरू हुनुहुन्छ भने उहाँसँग, अथवा मेरो बाबा आमा हुनुहुन्छ भने उहाँसँग, अथवा ठुलोबा ठुली आमाहरू हुनुहुन्छ, मामा माइजूहरू हुनुहुन्छ भने उहाँसँग मगर इतिहास के थियो, हामी कहाँबाट आएका थियौँ, हाम्रा पुर्खा को थिए, हामी कसरी चाहिँ यो अवस्थामा आइपुग्यौँ भन्ने विषयमा हाम्रा छोराछोरी जसले कलम चलाइरहनु भएको छ उहाँहरूले बाजे बजे बुवा आमालाई सोधेर चाहिँ आफ्ना कुराहरूलाई, बाजे बजेको कुराहरूलाई अब लिपिबद्ध गर्ने अथवा दस्तावेजीकरण गर्ने अथवा लिटरेचर अथवा साहित्य निर्माण गर्ने क्रममा यहाँहरू सबै लाग्नेछौँ, हामी सबै लाग्नेछौँ। यही आग्रह र अनुरोध गर्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। जिलो धन्यवाद।